साथीहरु नमस्कार। यहाँहरुलाई आज नम्बर सिरिजको विषयमा पढाउन गइरहेको छु। साथीहरुले ध्यान दिएर सुनिदिनु होला। साथीहरुले स्क्रिनमा प्रश्न देखिसक्नु भएको छ। मैले यहाँ भन्दा अघिल्लो भिडियोमा अल्फाबेट सिरिजको विषयमा हामीले केही ज्ञान सिक्यौं। अब हामी नम्बर सिरिजको विषयमा छलफल गर्छौं। साथीहरु सिरिजको जहिले पनि एउटा प्याटर्नमा हुन्छ। सिरिज जहिले पनि एउटा प्याटर्नमा हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले कुन प्याटर्नमा सिरिज छ त्यो विषयमा जानकारी लिनु आवश्यक हुन्छ। साथीहरुले सुरुमै म यो यहाँ स्क्रिनमा देखेको प्रश्नमा गर्न गइरहेको छु। साथीहरुले ध्यान दिएर हेर्नु होला। 198 त्यसै 194 त्यसै 185 छ। त्यसैगरी 169 छ। त्यसै क्वेशन मार्क छ हैन। यहाँ हेरौँ साथीहरु, यहाँ हामीले हेर्ने बित्तिकै के छ भने यो नम्बर सिरिजमा चाहिँ के नम्बर इन्क्रिजिङ अर्डरमा हुन्छ कि डिक्रिजिङ अर्डरमा हुन्छ। हामीले यहाँ देख्न सक्छौं। यहाँ नम्बर चाहिँ फर्स्टमा 198 छ, त्यसपछि 194 छ, त्यसपछि 185 भनेको यो के छ घट्दो क्रममा छ। यो डिक्रिजिङ अर्डरमा छ। हेरौँ साथीहरु, यहाँ हेरौँ यो कसरी नम्बर घटेको छ हेरौँ है त। 198 र 194 मा के छ 4 अंकले डिक्रिज भएको छ। त्यसैगरी 194 मा 4 देखि 185 मा कति डिक्रिज भएको छ 9 ले डिक्रिज भएको छ। त्यसपछि 185 देखि 169 मा कतिले डिक्रिज भएको छ हरि 185 16 ले डिक्रिज भएको छ। हामीले यहाँ चाहिँ डिक्रिजिङको प्याटर्न हेरौँ त कसरी डिक्रिजिङ भएको छ भन्दाखेरि 4 9 16 हुँदै गएको छ भनेपछि यो के त 2 को स्क्वायरले डिक्रिज भएको छ। यो भनेको चाहिँ 3 को स्क्वायर हो हैन। यो चाहिँ 4 को स्क्वायर हो। 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर भएपछि अब अभियसली यहाँ अब 5 औँमा के हुन सक्छ 5 औँमा 5 को स्क्वायर हुन सक्छ हैन। 5 को स्क्वायर भनेको तपाईको चाहिँ 25 हो। त्यसै अब 169 मा 25 सब्ट्र्याक्ट गर्दा कति हुन्छ 169 मा 25 चाहिँ सब्ट्र्याक्ट गर्यो भने 169 मा 25 सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ हेरौँ है त 4 त्यसैगरी चाहिँ 4 1 हैन। हाम्रो एन्सर के रह्यो 144। हाम्रो एन्सर कुनसँग म्याच भयो हेर्नु त यहाँ डी सँग म्याच भयो। यसरी यो डिक्रिजिङ अर्डरमा पनि के छ स्क्वायरमा चाहिँ सर्टेन स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर 5 को स्क्वायरले डिक्रिज हुँदै घट्दै गएको अवस्था छ। साथीहरु अब हामी दोस्रो क्वेशनमा जाउँ है। दोस्रो क्वेशनमा हेरौँ त फर्स्टमा के छ भन्नुलाई भने 13 छ यहाँ। त्यसैगरी 32 छ, त्यसैगरी 24 छ, 43 छ, 35 छ, त्यसपछि क्वेशन मार्क छ, 46 छ, त्यसपछि 65 छ, 57 छ, त्यसपछि 76 छ। यसको प्याटर्न हेरौँ त 13 बाट 32 भएको छ, फेरि 32 देखि 24 भएको छ, 24 देखि फेरि के छ 43 भनेको बढ्दै फेरि घट्दै छ हैन।
यस्तो खालको नम्बर सिरिजमा चाहिँ के हुन्छ भने पहिलोको तेस्रोसँग तेस्रोको चाहिँ पाँचौं भन्ने मतलब अड नम्बरको सिरिज हेर्ने भनेको जस्तै यहाँ 13 देखि 24, 24 देखि 35, 35 देखि 46 अनि 65 देखि 76 हेर्ने हैन। त्यसैगरी सेकेन्ड भने अब अड नम्बर हेरौँ है त, सरी अर्को इभन नम्बर हेरौँ है त। यहाँ 32 को चाहिँ 43 सँग 43 को यहाँ क्वेशन मार्कसम्म, यो क्वेशन मार्कको चाहिँ 57 सँग यसरी पहिलोको तेस्रोको चाहिँ पाँचौं, 5 देखि 7औं हुँदै अर्को दोस्रोको चौथो यसरी हेरौँ है त। अब यहाँ हेरौँ त प्याटर्न कसरी छ। थर्टिन को 24 हेरौँ है त। 24 को देखि 35 सम्म, 35 देखि 46 सम्म, 46 अनि 57 देखि 76 हेरौँ है त। यहाँको 13 देखि 24 सम्म कतिले बढेको छ, 11 ले बढेको छ हेर्नुस् है त। अनि त्यसपछि 24 देखि 35 मा 11, यसमा पनि अनि 35 देखि 46 मा 11 छ, 46 देखि 57 पनि 11 नै छ। 77 चाहिँ यहाँको चाहिँ 11 ले चाहिँ बढ्दै गएको छ हैन, पहिलोको तेस्रोदेखि पाँचौंसम्म। यसैगरी अब हामी दोस्रोदेखि चौथोसम्म, चौथोदेखि क्वेशन मार्कसम्म, क्वेशन मार्कदेखि 65 सम्म, 65 देखि 76 सम्म हेरौँ है त। यसमा 30 देखि 43 पनि के छ, 11 मै पढेको छ नि, 11 छ। यहाँ 43 देखि यता पनि यहाँ अहिले नहेरौँ त, हामी अब लास्टमा हेरौँ। 65 76 मा पनि 11 भनेपछि यो पनि 11 ले बढ्दै गएको छ। यो 43 मा पनि 11 ले बढ्नु पर्यो भनेपछि 43 मा 11 भनेको दिन्छ भन्दाखेरि 54 हुन्छ यहाँनिर है। यो क्वेशन मार्क भने 54 देखि 65 पनि के त फेरि यहाँ पनि 11 हुन्छ। यसको हाम्रो करेक्ट आन्सर के छ, 54 हो। यो 54 चाहिँ केसँग म्याच गर्यो, हाम्रो एन्सर सी सँग म्याच गर्यो। साथीहरु अब तपाईहरुले स्क्रिनमा तेस्रो प्रश्न देखिसक्नु भएको छ। यो तेस्रो प्रश्न पनि एकपटक हेरौँ है त। 3 छ, 15 छ, क्वेशन मार्क छ, 63, 99, 143 छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो नम्बर चाहिँ सबै इन्क्रिजिङ अर्डरमै देखिन्छ हैन। तर हामीले के कुरा यस्ता कुराहरुमा के कुरा ध्यान पुर्याउनु पर्छ भने जस्तै 3, 15, 63, 99, 143 यहाँ हेरौँ त हामीले के अनुमान लगाउन सकिन्छ भने यो नम्बर चाहिँ स्क्वायर नम्बरको नजिक छ हैन। जस्तै 3 पनि के त 4 को नजिक छ हैन। त्यसपछि चाहिँ 15 पनि स्क्वायर नम्बरको चाहिँ नजिकै छ। 63 यहाँ हेर्दा त सबै त्यसै नै भनेपछि यो 3 पनि के त 4 को नजिक छ भनेपछि यसलाई हामीले 2 को स्क्वायर माइनस 1 गर्न सकिन्छ हैन। यो यसलाई हेरौँ त। अब 15 भने 4 को स्क्वायर माइनस 1 2 4 भएको छ। अब यहाँ 63 लाई हेरौँ है त। यो 8 को स्क्वायर माइनस 1 देखिन्छ हैन। 99 भनेको 10 को स्क्वायर माइनस 1,
146 भनेको 12 को स्क्वायर माइनस 1 भनेपछि यो यहाँ के रहेछ हेरी इभन नम्बरको स्क्वायर माइनस 1 यसको प्याटर्न के देखिन्छ भन्दाखेरि इभन नम्बरको स्क्वायर माइनस 1 देखिन्छ भने हाम्रो यो अब जहाँ मिसिङ नम्बर छ नि यहाँ पनि के हुनु पर्यो अब 2 4 6 को स्क्वायर माइनस 1 हुनु पर्यो हैन भनेको 6 स्क्वायर माइनस 1 भनेको के हो त 36 माइनस 1 भनेको 35 हो यो हाम्रो कुन एन्सरसँग म्याच गर्यो अनि बी सँग म्याच गर्यो यसको करेक्ट एन्सर के रहेछ 35 बी रहेछ हैन साथीहरुले चौथो प्रश्न पनि स्क्रिनमा देखिसक्नु भएको छ यो प्रश्न चाहिँ हामीले अगाडि गरिएका तीनवटा प्रश्नभन्दा अलि फरक किसिमको प्रश्न छ यहाँ चाहिँ प्रश्न दिएको छ 3 9 27 81 डट व्हाट विल बी द सेभेन्थ टर्म भनेको यो प्रश्नको सातौं पदमा चाहिँ कुन नम्बर आउँछ भनेर यसले सोधेको छ हैन भनेपछि हामीले यो चाहिँ अलि फरक तरिकाले गर्नुपर्छ जस्तै यहाँ हेरौं 3 9 27 81 हामीलाई चाहिएको चाहिँ के छ भन्दाखेरि सातौं पदमा के छ भनेको हैन यो सेभेन्थ टर्म के हो भनेर सोधेको छ यसले हैन भनेपछि अब यस्तो चाहिँ टर्म सोध्ने बित्तिकै हामीले यो सिक्वेन्स एन्ड सिरिजको फर्मुला याद गर्नुपर्ने हुन्छ जस्तै यो चाहिँ कुन सिरिज हो त हैन भन्दाखेरि यो अर्थमेटिक हो कि ज्योमेट्रिक हो अर्थमेटिक भनेको चाहिँ यसको बीचको चाहिँ ग्याप चाहिँ सेम हुन्छ भनेको यसको चाहिँ बीचको डिफरेन्स चाहिँ सेम हुन्छ यहाँ यो अर्थमेटिक मिन हो अर्थमेटिक सिरिज हो कि हेर यहाँ 3 9 भने यहाँ बीचमा चाहिँ यसको डिफरेन्स चाहिँ सेम छैन भनेपछि यो अब के हुनु पर्ला यो चाहिँ ज्योमेट्रिक हुन सक्छ हैन हेरौँ है त ज्योमेट्रिक भने चाहिँ रेशियो हुन्छ 9/3 को रेशियो हेरौँ त के छ 27/9 यो रेशियो हेर्नु त यहाँ 81/27 भनेको रेशियो के छ 3 को रेशियो हुन्छ भने यो चाहिँ ज्योमेट्रिक सिरिज भयो है ज्योमेट्रिक सिरिज भएपछि हामीलाई फर्मुला के छ भन्नुलाई भने हाम्रो फर्मुला चाहिँ के छ त्यो सेभेन्थ टर्मको निकाल्नलाई हामीले फर्मुला लगाउनुपर्छ फर्मुला चाहिँ के हुन्छ भन्नुलाई भने ARN-1 हुन्छ AR को पावर n-1 भन्ने यसको चाहिँ nth टर्म पत्लाउने फर्मुला हो nth टर्म पत्लाउने फर्मुला हैन nth टर्म अब यहाँ चाहिँ A भनेको चाहिँ फर्स्ट टर्म भयो हैन फर्स्ट टर्म भयो R भने डिफरेन्स भइहाल्यो यहाँ यो R भइहाल्यो हैन फर्स्ट टर्म यहाँ के छ 3 छ त्यसैले n भने हामीलाई यहाँ चाहिँ के छ हाम्रो सातौं टर्म चाहियो भनेपछि n भनेको 7 हुन्छ हैन अब त्यसो हो भने अब 7th टर्म भनेको चाहिँ के हुने भयो a को ठाउँमा 3 राख्नु पर्यो इन्टु r को ठाउँमा पनि 3 नै राख्नु पर्यो n-1 भनेको n भने 7 minus 1 भनेको 3 into 3 को पावर 6 यसको भने यो भने चाहिँ कति हुन्छ होला भन्नुलाई भने यो 2187 हुन्छ यसको चाहिँ मल्टिप्लाई गर्दाखेरि 2187 हुन्छ र यसको करेक्ट आन्सर केसँग मिल्यो हाम्रो यहाँ बी सँग चाहिँ यसको करेक्ट आन्सर मिल्यो अनि यसको आन्सर के हुन्छ 2187 यो चाहिँ ज्योमेट्रिक सिरिज यस्ता खालको क्वेशनहरु पनि आउन सक्छ यस्ता खालको क्वेशन आउने बित्तिकै हामीले यो फर्मुलाबाट छिटोभन्दा छिटो गरिसक्नुपर्ने हुन्छ साथीहरु अब हामी पाँचौं प्रश्नमा जाउँ पाँचौं प्रश्न यहाँहरुले स्क्रिनमा देखिसक्नु भएको छ र यसमा पनि हामीले मिसिङ नम्बरै पत्ता लगाउनु पर्ने हुन्छ यहाँ प्रश्न चाहिँ हेरौँ है त
3, 12, 27, 48, 75, 108 र क्वेसन मार्क छ। अनि यहाँ हेरौँ साथीहरू, यहाँ चाहिँ नम्बरहरू इन्क्रिजिङ अर्डरमै छ, तर इन्क्रिजिङ अर्डरमा भए पनि इक्वल इन्क्रिजिङ अर्डरमा छैन। यस्तो भइसकेपछि हामीले यहाँ छुट्टै टेक्निक लगाउनु पर्ने हुन्छ। साथीहरू यो अलि जटिल खालको नम्बर सिरिज छ। अब यहाँ हेरौँ त, सबै नम्बरहरू हेर्ने हो भने यो सबै नम्बर 3 को सबै नम्बर चाहिँ के छ भन्दाखेरि 3 ले डिभाइड हुने नम्बरहरू भनेपछि हामी यसमा एकचोटि हेरौँ है त। यो 3, 2, 1 को स्क्वायर गर्न मिल्ला यसलाई हैन। त्यसपछि 12 भनेको चाहिँ 3, 2 को स्क्वायर गर्यो भने के हुन्छ 12 हुन्छ। त्यसपछि 27 लाई 3 इन्टु चाहिँ 3 को स्क्वायर भयो भने 27 हुन्छ। 48 3 इन्टु 4 को स्क्वायर भयो नि भनेको के छ भने 3 चाहिँ मल्टिप्लाई अनि त्यसपछि नेचुरल नम्बरको स्क्वायर हुँदै के इन्क्रिजिङ अर्डरमा स्क्वायर हुँदै हुँदै गएको देखिन्छ। यहाँ अब 75 पनि त्यस्तै देखिन्छ नि त। 75 भने 3 भनेको चाहिँ भयो 25 हुन्छ अनि 5 को स्क्वायर। त्यसै गरी 108 पनि यो 3 ले डिभाइड गरेपछि 108 भनेको चाहिँ 36 हुन्छ। 6 स्क्वायर 36 भनेको 36 टाइम्स 3 भनेको 108 हो। अब त्यसै गरी अब हामीले अर्को चाहिँ के अर्को जुन हामीले निकालेर चाहिँ पत्ता लगाउनु पर्ने नम्बर छ त्यो चाहिँ के हुन्छ सक्ला। अब 3 इन्टु 6 आइसक्यो। अब 7 को स्क्वायर भनेको 3 इन्टु 7 को स्क्वायर भनेको 49 भनेको कति भयो 9 9 3 12 भनेको 2 सरी 27 9 3 27 को 7 2 12 147। यसको एन्सर के भयो भन्दाखेरि 147 भयो। यो चाहिँ हाम्रो अप्सन ए सँग मिल्छ र यसको एन्सर कति हो 147। कतिपय अवस्थामा यस्ता सिरिज पनि आउन सक्छ, अलि यो जटिल छ। साथीहरू अब हामी आजको अन्तिम प्रब्लम सल्भ गर्छौं र तपाईले त्यो प्रब्लम यहाँ स्क्रिनमा देखिसक्नु भएको छ। एकचोटि यसलाई पनि हेरौँ है त। 5 2 7 9 16 25 र अन्तिममा क्वेसन मार्क्स छ हैन त। हेरौँ त अब 5 देखि 2 मा घटेको छ, 2 देखि 7 बढेको छ, फेरि 7 देखि 9 बढेको भनेको यो कहीँ घट्यो कहीँ बढेपछि यसमा चाहिँ प्याटर्न चाहिँ सेम प्याटर्न छैन भन्ने हामीले यसै अनुमान लगाउन सक्छौं। अब हेरौँ त अब यहाँ स्क्वायरको पनि त्यो छैन, क्युबको हुने कुरै भएन। अब 5 अब यहाँ हेरौँ त। अब सिम्पल तरिका छ यसलाई चाहिँ। अब यहाँ देखिने बित्तिकै के छ भने 5 मा 2 जोड्यो भने 7 हुन्छ जुन थर्ड भयो। अब यहाँ 2 मा 7 जोड्यो भने 9 हुन्छ। 7 मा 9 जोड्यो भने 16 हुन्छ। यो चाहिँ कस्तो छ भने अगाडिको दुईटा अंक जोडेर आएको नम्बर चाहिँ देखिन्छ हैन। यहाँ अब 9 + 16 गर्यो भने 25 देखिन्छ। यसरी 25 + 16 गर्यो भने अब जुन नम्बर पत्ता लगाउनु पर्ने त्यो चाहिँ के हो भन्दाखेरि 16 र 25 जोड्न पर्ने हुन्छ हैन। 16 र 25 जोड्दाखेरि चाहिँ 6 + 5 11 2 + 1 + 1 41। 16 र 25 एड गर्ने कति आउँछ 41 आउँछ। यसको एन्सर कति रहेछ यो चाहिँ 41 रहेछ। यो हाम्रो माथिको बी अप्सनसँग मिल्छ र यसरी हामीले यो प्रब्लम गर्न सक्छौं। यसरी चाहिँ हामीले प्रब्लम सल्भ गर्न सक्ने अवस्थामा छ र
यस्ता थुप्रै प्रब्लमहरू छ। हामीले यसलाई नम्बरहरू कसरी चाहिँ कुन प्याटर्नमा अगाडि बढेको छ त्यसलाई हेऱ्यौँ भने हामीले यस्ता खालका प्रब्लमहरू सल्भ गर्न सक्छौँ। र अन्तिममा सबै साथीहरूलाई यो युट्युब स्कुल च्यानललाई सब्सक्राइब गरी लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।